नमस्ते, म MazinaRajopadhayaya तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको डीसी सर्किटको न्यूमेरिकल प्रब्लम्सहरु सल्भ गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी डीसी सर्किट्समा रहेका न्यूमेरिकल प्रब्लम्सहरु हेर्न गइरहेका छौं। A copper wire has a diameter of 1.02 millimeter and carries a constant current of 1.67 ampere. If the density of free electrons in copper is 8.5 times 10 to the power 28 per meter cube, calculate the current density and drift velocity of the electrons. यसमा डायमिटर डी दिएको छ 1.02 मिलिमिटर 1.02 times 10 to the power -3 मिटर। त्यसैगरी करेन्टको भ्यालु I भनेको 1.67 एम्पियर दिएको छ। इलेक्ट्रोनिक चार्ज E दिएको छ 1.6 times 10 to the power -19 कुलम। concentration of electron N 8.5 times 10 to the power 28 per meter cube। current density J is equals to what? drift velocity VD हामीलाई निकाल्नु पर्ने छ। अब यसको लागि हाम्रो फर्मुला we have area of cross section A भनेको pi d square divided by 4 pi times d भनेको 1.02 times 10 to the power -3 whole square divided by 4. So यो भनेको भ्यालु 8.2 times 10 to the power -7 meter square. Current density J is equals to I current divided by area. So हामीलाई current दिएको छ 1.67 divided by area कति छ त 8.2 times 10 to the power -7 हाम्रो -7 मिटर स्क्वायर चाहिँ एरिया छ। सो यसलाई हामीले सल्भ गर्दाखेरि आउने भ्यालु भनेको 2.04 times 10 to the power 6 एम्पियर पर मिटर स्क्वायर आउँछ। त्यसैगरी करेन्ट डेन्सिटीको भ्यालु J is equals to VDEN. VD भनेको J divided by EN. So J भनेको कति भयो त? करेन्ट डेन्सिटी हामीले निकालेका थियौं 2.04 times 10 to the power 6 divided by E भनेको 1.6 times 10 to the power -19 times N भनेको 8.5 times 10 to the power 28. So drift velocity को value VD is equals to 1.4 times 10 to the power -4 meter per second भनेको हाम्रो drift velocity को value हो। An electric heating element to dissipate 480 watts and 240 mains is to be made from nichrome wire of 1 millimeter diameter. Calculate the length of the wire required if the resistivity of nichrome is 1.1 times 10 to the power -6 ohm meter. यसमा पावर दिएको छ 480 वाट, पोटेन्शियल दिएको छ V 240 भोल्ट, रेजिस्टेन्स R is equals to V square divided by P. सो यसलाई क्याल्कुलेट गर्दाखेरि 120 ओहम हुन्छ। डायमिटर दिएको छ D is equals to 1 मिलिमिटर भनेको 10 to the power -3 मिटर। रेजिस्टिभिटी दिएको छ रो 1.1 times 10 to the power -6 ओहम मिटर। रेजिस्टिभिटी दिएको छ। नाउ एरिया अफ क्रस सेक्सन A भनेको पाई d स्क्वायर डिवाइडेड बाइ 4 पाई d स्क्वायर 10 to the power -3 होल स्क्वायर डिवाइडेड बाइ 4। सो यो भनेको 7.85 times 10 to the power -7 meter square हुन्छ। Again, length is equals to resistance times of area divided by resistivity. 120 resistance, area कति त 7.85 times 10 to the power -7 divided by 1.1 times 10 to the power -6. Therefore, यसमा लेन्थ क्याल्कुलेट गर्दाखेरि आउने लेन्थ भनेको 85
1.6 meter. Question number 3 ma, a battery of EMF 1.5 volt has a terminal potential difference of 1.25 volt when a resistor of 25 ohm joined to it. Calculate the current flowing, internal resistance and terminal potential difference when a resistance of 10 ohm replaces 25 ohm resistor. अब यसको सल्युसनमा मैले दुईवटा फिगर बनाएको छु र यो फिगर 1 र फिगर 2 मा क्वेशनको अनुसार चाहिँ सुरुमा यो जुन ब्याट्री छ यो ब्याट्री चाहिँ जसको EMF 1.5 भोल्ट छ यसको टर्मिनल पोटेन्शियल डिफरेन्स चाहिँ 1.25 भोल्ट छ र यसलाई चाहिँ रेजिस्टर R 25 ओहम को रेजिस्टर यसमा हामीले जोइन गरेका छौं। अब यो 25 ओहम को रेजिस्टर को लाई रिप्लेस गरेर यही 1.5 भोल्ट EMF भएको ब्याट्रीमा हामीले अर्को रेजिस्टर 10 ओहम भएको रेजिस्टरलाई चाहिँ यो 25 ओहम रेजिस्टर सँग चाहिँ हामीले रिप्लेस गर्दाखेरि यसमा करेन्ट फ्लोइङ कति हुन्छ हैन, यो कन्डिसनमा करेन्ट फ्लोइङ कति हुन्छ र इन्टरनल रेजिस्टेन्स पनि कति हुन्छ र टर्मिनल पोटेन्शियल डिफरेन्स पनि कति हुन्छ त्यो चाहिँ हामीले क्याल्कुलेट गर्नु छ। यसको लागि EMF E दिएको छ 1.5 भोल्ट, त्यसैगरी रेजिस्टेन्स R दिएको छ 25 ओहम, टर्मिनल पोटेन्शियल डिफरेन्स दिएको छ 1.25 भोल्ट। अब हाम्रो ओम्स ल को अनुसार फर्मुला V = IR करेन्ट इन्टु रेजिस्टेन्स। सो I = V को भ्यालु 1.25, टर्मिनल पोटेन्शियल डिफरेन्स 1.25 छ र R को भ्यालु चाहिँ 25 छ। यो कन्डिसनमा कति हुन्छ त 0.05 एम्पियर हुन्छ करेन्ट। त्यसैगरी therefore I = 0.05 एम्पियर। इन्टरनल रेजिस्टेन्स को फर्मुला रहेको छ R = E - V divided by I। सो EMF को भ्यालु 1.5 माइनस टर्मिनल पोटेन्शियल डिफरेन्स 1.25 डिवाइडेड बाई I भनेको 0.05 रहेको छ र R को भ्यालु 5 ओहम। अब 25 ओहम लाई रिप्लेस गरेर 10 ओहम राखिएको छ भएदेखि न्यू करेन्ट कति हुन्छ त? न्यू करेन्ट I = E divided by capital R plus small r। E भनेको 1.5 divided by capital R भनेको 10 plus small r भनेको 5 ओहम हाम्रो भ्यालु आएको छ। सो यो भनेको 1.5 divided by 15 0.1 एम्पियर। सो V = I टाइम्स अफ R छ भए I को भ्यालु 0.1 र R क्यापिटल R को भ्यालु 10 ओहम छ। सो यो भनेको 1 भोल्ट। सो इन्टरनल रेजिस्टेन्स को भ्यालु हाम्रो 5 ओहम आएको छ भएदेखि टर्मिनल पोटेन्शियल डिफरेन्स चाहिँ कति आउँछ त? आएको छ त 1 भोल्ट आएको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौं। जाँदै जाँदै तपाईहरुलाई निम्न गृह कार्य दिदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ 10 कुलम्ब चार्ज फ्लोज थ्रू अ वायर इन 5 minutes. The radius of the wire is 1 millimeter. It contains 5 times 10 to the power 22 electrons per centimeter cube. Calculate the current and drift velocity. दोस्रो प्रश्न The resistance of a strip of 100 millimeter long metal with its cross section 2 millimeter by 0.5 millimeter is 3 ohm. Calculate the resistivity of the metal. तेस्रो प्रश्न Calculate the terminal potential difference across a cell of EMF 6 volt and internal resistance 0.2 ohm when it is connected to the terminals of the cell. यी प्रश्नहरु गर्नु होला। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद।